नेपाल र भारतबीच ऊर्जा र रेल सेवामा सहकार्य गर्न विभिन्न 4वटा सम्झौतामा हस्ताक्षर। दुई देशका प्रधानमन्त्रीद्वारा प्रसारण लाइन र रेल सञ्चालन लगायत कार्यक्रमको संयुक्त उद्घाटन। दुई देशबीच देखिएको सीमा विवाद समाधान गर्न भारतलाई प्रधानमन्त्री देउवाको आग्रह। भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको निम्तो। पछिल्लो पटक अटिजम भएका बालबालिकाको पहिचान हुने क्रम बढ्दै नेपालमा झण्डै 3 लाख बालबालिकामा अटिजम सम्बन्धी समस्या। श्रीलङ्कामा लगाइएको सङ्कटकाल खारेज गर्न राष्ट्रपति राजापाक्सेलाई कानुन व्यवसायीको आग्रह। र 4वटा म्याच जित्दै नेपाल T20 क्रिकेट सिरिजको फाइनलमा मलेसिया विरुद्ध दिपेन्द्र सिंह ऐडीको शानदार शतक। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल र भारतबीच ऊर्जा र रेलवे सेवामा सहकार्य गर्न विभिन्न 4वटा सम्झौता भएका छन्। दुई देशका प्रधानमन्त्रीले सोलु करिडोरको प्रसारण लाइन र जयनगर कुर्था रेल सेवा लगायत कार्यक्रमको संयुक्त रूपमा उद्घाटन समेत गरेका छन्। थप विवरणसहित नयाँ दिल्ली सहकर्मी राजेश मिश्रको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा नेपाल र भारत सरकारबीच ऊर्जा र रेलवेमा सहकार्य गर्नेबारे 4वटा सम्झौता भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदी बीचको भेटपछि दुवै देशका अधिकारीहरूले सम्झौताको आदान प्रदान गरेका थिए। इन्टरनेसनल सोलर एलायन्समा नेपालको प्रवेश सम्बन्धी समझदारी, भारतीय आयल निगम र नेपाल आयल निगमको बीच पेट्रोलियम पदार्थ आपूर्तिमा सम्झौता भएको छ। भारतीय आयल निगम र नेपाल आयल निगम बीच प्राविधिक सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै सीमा पार रेल सम्बन्धी प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्रमा समेत हस्ताक्षर भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले भारत समक्ष थप 3वटा हवाई रुट उपलब्ध गराउन माग गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय वार्तापछि आयोजित संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले भैरवा स्थित अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको विषयमा समेत आफूहरूबीच कुराकानी भएको बताउनु भएको। यसैबीच प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सोलु करिडोरको प्रसारण लाइन र जयनगर कुर्था रेल सेवाको संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवा र भारतीय समकक्षी मोदीले 132 केबीको 90 किलोमिटर लामो सोलु करिडोर प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। सोलु करिडोर विद्युत प्रसारण लाइन सोलुखुम्बुमा उत्पादित जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा जोड्न भारतको निर्यात आयात बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा बनाइएको हो। सिराहाको मिर्चयादेखि सोलुखुम्बुको 3 लाख स्थित सब स्टेसनसम्म 302वटा टावर सहित सोलु करिडोर 132 केबी प्रसारण लाइन निर्माण भएको हो। त्यस्तै जनकपुर जयनगर रेल सेवा उद्घाटन भएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसबाट आज देउवा र मोदीले हरियो झण्डा देखाएपछि जयनगरबाट कुर्थाका लागि नेपाली रेल कुदेको हो। उद्घाटनसँगै रेल नियमित रूपमा चल्ने भएको छ। अनलाइन प्रविधिबाट रेलको टिकट उपलब्ध गराउने व्यवस्था गरिएको छ। भोलिदेखि बिहान र दिउँसो 2 पटक यात्रु लिएर जयनगर कुर्था खण्डमा रेल चल्नेछ। यस्तै दुई देशका प्रधानमन्त्रीले भारत सरकारले चलनमा ल्याएको रुपे डिजिटल कार्ड नेपालमा प्रयोग शुभारम्भ समेत गरे। भिसा र मास्टर कार्ड जस्तै उक्त कार्ड भारतको ब्याङ्कहरूले चलाउन थालेका छन्। अब त्यस कार्डलाई नेपालको ब्याङ्कसँग जोडेर नेपालमा पनि भुक्तानीको सुविधा पाइनेछ। रेडियो कान्तिपुरका लागि राजेश मिश्र, नयाँ दिल्ली, भारत। प्रधानमन्त्री शेरबहादुर देउवाले सीमा विवाद समाधान गर्न भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्री देउवाले सीमा विषयलाई द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्न आफूले मोदीलाई आग्रह गरेको बताउनु भएको छ। नयाँ दिल्लीमा भएको द्विपक्षीय भेटवार्तापछि आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री देउवाले भन्नुभयो, हामीले सीमा विषयका बारेमा छलफल गरेका छौं र मैले मोदीजीलाई यो विषय द्विपक्षीय संयन्त्र मार्फत समाधान गर्नका लागि आग्रह गरेको छु। नेपाल र भारतबीच सीमा विवाद बढिरहेका बेला प्रधानमन्त्री देउवाले सो विषय उठाउनु भएको हो। दुई मुलुकबीच सीमा समस्या समाधानका लागि पटक पटक पहल भए पनि अघि बढ्न सकेको छैन। सन् 2014मै मोदीको नेपाल भ्रमणका दौरानमा सबैभन्दा बढी विवादमा रहेको कालापानी र सुस्ता क्षेत्रका लागि वार्ता गर्नका लागि परराष्ट्र सचिव स्तरीय संयन्त्र बनेको थियो, तर संयन्त्रको बैठक समेत बस्न सकेको छैन। प्रधानमन्त्री शेरबहादुर देउवाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ति दिनुभएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा आयोजित संयुक्त पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री देउवाले भारतीय समकक्षी मोदीलाई भ्रमणको निम्ति दिनुभएको हो। सो क्रममा देउवाले भन्नुभयो, हामी दुवैजना उच्च स्तरीय भ्रमणलाई निरन्तरता दिन सहमत छौं। प्रधानमन्त्री मोदीजीलाई नेपालमा स्वागत गर्नका लागि म प्रतीक्षारत छु। पत्रकार सम्मेलनमा देउवाले समकक्षी मोदीलाई 2014मा गरेको नेपाल भ्रमणको स्मरण समेत गर्नुभएको थियो।
मोदी सन् 2014 मा भारतको प्रधानमन्त्री बनेपछि पहिलो पटक नेपाल भ्रमणमा आउनु भएको थियो। त्यसपछि मोदीले विभिन्न समयमा 3 पटक नेपालको भ्रमण गरिसक्नु भएको छ। यसैबीच भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल र भारतको जस्तो सम्बन्ध कतै नभएको बताउनु भएको छ। भारतीय प्रधानमन्त्री मोदीले दुई देशको सभ्यता, संस्कृति र आदान प्रदानको धागो प्राचीन कालबाटै जोडिएको बताउनु भएको हो। उहाँले भन्नुभयो, भारत र नेपाल बीचको मित्रता हाम्रा नागरिकहरू बीचको सम्बन्ध जस्तो उदाहरण विश्वमै कहीँ देख्न पाइँदैन। यसैबीच प्रधानमन्त्री देउवाको भारत भ्रमणका क्रममा आजै साँझ भारत र नेपालका व्यवसायीहरूबीच द्विपक्षीय आर्थिक सम्बन्ध एवं संयुक्त लगानीका विषयमा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको नयाँ दिल्लीबाट हाम्रा सहकर्मी राजेश मिश्रले जनाएका छन्। प्रधानमन्त्री सहितको नेपाली प्रतिनिधि मण्डल भोलि बिहान बनारस जाने र अपराह्न 4:30 बजे दिल्ली हुँदै स्वदेश फर्कने कार्यक्रम तय भएको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वमा पछिल्लो समय अटिजम भएका बालबालिकाको पहिचान हुने क्रम बढेको अध्ययनले देखाएको छ। विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्कले विश्वमा 100 बालबालिका मध्ये 1 जनामा अटिजम छ। यसअघि 54 जना बालबालिका मध्ये 1 जनामा अटिजमको समस्या रहेको पाइएको थियो। विज्ञहरूले पछिल्लो समय अटिजम भन्दा पनि यसको पहिचान हुने क्रम बढ्दो रहेको बताएका छन्। संसारमा अटिजम र अटेन्सन डेफिसिट हाइपर एक्टिभ सिन्ड्रोमका बालबालिकाको संख्याको पहिचान बढ्दो छ। बालबच्चा आफ्नै सुरमा रमाउने, मानव अन्तर्क्रियामा पटक्कै चासो नदेखाउने र आफ्नै ध्यान नगरिरहेको गतिविधिमा जो कोहीले बाधा अडचन पुर्याउँदा आक्रामक रूपमा प्रस्तुत हुने, कहिलेकाहीँ जबरजस्ती प्रतिकार गर्ने गर्छन्। नेपालमा करिब 3 लाख बालबालिकामा अटिजम सम्बन्धी कुनै न कुनै समस्या देखिएको अटिजम केयर नेपाल सोसाइटीले जनाएको छ। नेपालमा अटिजम भएका बालबालिकाको अवस्था के छ त? कान्ति बाल अस्पतालका बाल मनोचिकित्सा विभाग प्रमुख डाक्टर अरुण राज कुँवर। अब सारा संसारमा जस्तै अटिजम नेपालमा नि छ भनेर बुझ्नु पर्यो। पूर्ण तथ्याङ्क कति छ भन्ने चाहिँ छैन। पहिला जस्तो नेपालमा हामी डायग्नोसिस गर्दै थियौँ नि अटिजम भनेर। अहिले रिसेन्ट टाइममा हामी डायग्नोस गरिरहेछौँ। अहिले चाहिँ नि बढ्दो क्रम भन्दा नि अटिजम चाहिँ नि बढी पहिचान भइरहेछ भनेर बुझ्नु पर्यो। कान्ति हस्पिटलमा बाल मानसिकमा र मेरो प्राइभेट प्र्याक्टिसमा गरेर दिनमा केही नभने 5-7 जना हामीले चाहिँ नयाँ अटिजम बच्चाहरू हेर्छ। यही कुरा चाहिँ नि आजको 5-7 वर्षमा दिनमा एउटा दुईटा हुन्छ। हेर्दाखेरि क्रमिक रूपले बढेको जस्तो देखिन्छ। तर आई थिङ्क यो जुन अवेरनेस बढाएको छ नि, मान्छेलाई अटिजम भनेको के हो, टाइममा बच्चा बोलेन, अरूसँग घुलमेल गर्दैन, त्यस्तो भयो भने चाहिँ मान्छेले अब चाहिँ जाँच समयमा गर्नुपर्छ, के हो भनेर पत्ता लगाउनुपर्छ। अटिजम बालबालिकामा देखा पर्ने रोग नभएर एउटा विशेष अवस्था भन्ने चेतना समाजमा पुर्याउन आवश्यक रहेको अटिजम केयर नेपाल सोसाइटीका अध्यक्ष सुरेन्द्र बच्चाचार्यले बताए। बाल अवस्थामा मानिसमा विकास हुने अटिजम कुनै रोग होइन, यो त केवल हालसम्म प्रष्ट रूपमा बुझ्न नसकिएको कारणबाट स्नायु प्रणालीको विकासको क्रममा दिमागको सन्तुलित विकास हुन नसक्दाको अवस्था हो। नेपालमा अटिजम भएका बालबालिकाको सिकाइमा सहयोग गरिरहेको अटिजम केयर नेपाल सोसाइटीले बालबालिकालाई विभिन्न थेरापीको माध्यमबाट अवस्थामा सुधारको प्रयास गरिरहेको छ। अध्यक्ष बज्राचार्य: हामीले अटिजम भएका बालबालिकाहरूलाई पहिचान गर्नेदेखि लिएर सम्पूर्ण सेवा सुविधाहरू प्रदान गर्दै आइरहेका छौँ होइन। यही क्रममा भन्नुपर्दाखेरि चाहिँ अब हामी पहिला सुरुमा अटिजमको रिक्रुट गर्छौँ। त्यो रिक्रुट पछाडि चाहिँ हामी अटिजम भएको बालबालिकालाई फङ्सन एसेसमेन्ट गर्छौँ। त्यो भनेको बच्चाको चाहिँ हामी क्रियाशील मापन गर्छौँ। त्यस पछाडि हामी बच्चाको चाहिँ के आवश्यकता छ त्यो अनुसार चाहिँ हामी यो इन्डिभिजुअल एजुकेसन प्लान भन्छौँ। त्यो बनाइसकेपछि हामी बच्चाहरूको चाहिँ विभिन्न थेरापी इन्टरभेन्सनद्वारा चाहिँ जसरी चाहिँ अब स्पिच थेरापी हुन सक्छ होला, म्युजिक थेरापी हुन सक्छ होला, अकुपेसन थेरापी हुन सक्छ होला, अभिभावक र बालबालिका तालिम प्रोभाइड गर्छौँ। जुन चाहिँ बालबालिकाहरूलाई चाहिँ कसरी एक्टिभ गर्ने र कसरी हेरविचार गर्ने भन्ने विषयवस्तुमा हुन्छ। र यो सँगसँगै चाहिँ हामीले विभिन्न किसिमको चाहिँ कन्टिन्यू रूपमा चाहिँ उनीहरूलाई चाहिँ सेवा प्रदान गरिरहेको छ। स्कुल पनि छ, हाम्रो भोकेसनल ट्रेनिङ पनि छ। यसरी हामी सेवा प्रदान गरिरहेका छौँ। चाँडै पहिचान भएको खण्डमा अटिजम भएका बालबालिकाको अवस्थामा सुधार सहित जीवनयापनमा सहयोग गर्न सकिने डाक्टर कुँवरको भनाइ छ। अटिजम भएको पहिचान कसरी गर्ने त? पुनः डाक्टर कुँवर: हरेक अभिभावकले आफ्नो बालबालिकाको विकास कस्तो हुन्छ भनेर बुझ्नु पर्यो होइन। यदि कोही बच्चाले समयमै बोल्नु पर्ने या अरू मान्छेसँग घुलमेल गर्ने तरिका राम्रो छैन भने चाहिँ बाआमाले के मेरो बच्चामा पनि अटिजम छ भनेर सोच्नु पर्यो। अनि उहाँको दायित्व भनेको समयमा नै यस्तो समस्या भयो भने यसलाई कसरी पहिचान गर्ने र यसलाई कसरी मद्दत पुर्याउन सकिन्छ भनेर बुझ्नु पर्यो। अटिजम भएका बालबालिकासँगको संवाद सहजता, जीवनलाई सकेसम्म एकाग्र तथा संयम बनाउन विभिन्न थेरापीको सहयोग लिने गरेको म्युजिक थेरापिस्ट अमृत गन्धारीको भनाइ छ। त्यसमध्ये एक म्युजिक थेरापी हो। संगीतको प्रयोग गरेर गरिने ध्यान योग जसरी नै अटिजम भएका बालबालिकालाई पनि दिइरहेको गन्धारीको भनाइ छ। हाम्रो सिकाउने प्रोसेस
प्रोसेस चाहिँ होइन, हाम्रो चाहिँ थेरापी प्रोसेस हुन्छ। म्युजिक थेरापी चाहिँ उनीहरूको आवश्यकताहरूलाई चाहिँ हाम्रो म्युजिकको माध्यमबाट चाहिँ कसरी चाहिँ सहज बनाउन सकिन्छ, त्यो उनीहरूको आवश्यकताहरू झन्झन बढ्दै नजाओस् भनेर त्यसलाई चाहिँ सामान्य लाइफमा कसरी ल्याउन सकिन्छ, जस्तै अब कम्युनिकेसन गर्न सोसलका कुराहरूलाई चाहिँ म्युजिकको माध्यमबाट कसरी चाहिँ हामीले उनीहरूलाई चाहिँ ब्यालेन्समा ल्याउन सकिन्छ र उनको आवश्यकता निड्सलाई चाहिँ कसरी पुरा गर्न सकिन्छ भनेर चाहिँ म्युजिक क्योर गर्ने होइन कि हिल गर्ने, त्यसलाई चाहिँ म्युजिक थेरापी भनिन्छ। अटिजम यही कारणले हुन्छ भन्ने यकिन तथ्य विज्ञहरूसँग नै नरहे पनि जेनेटिकलाई मुख्य कारण मान्नेहरू बहुमत छन्। यसको उपचार भन्दा पनि शिशु 2 वर्षको हुँदा उसका शारीरिक क्रियाकलाप र सञ्चार बारेमा अवलोकन र निदान नै यसको समस्याको रोकथाम हो। अटिजम भएका बालबालिकाको समस्यालाई रोकथामका निम्ति हालसम्म अभिभावकको मात्रै प्रयास छ। यसका निम्ति सचेत हुन नसकेका अभिभावक र तिनका सन्तानका निम्ति सरकारी स्तरबाटै प्रयास आवश्यक छ। रेडियो कान्तिपुरका लागि दिवा पट्राई। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय चुनावका लागि नेपाली कङ्ग्रेसले चुनावी प्रचार रणनीति अघि सारेको छ। केन्द्रीय प्रचार प्रसार समितिले पार्टीले सरकारमा रहँदा विगतदेखि अहिलेसम्म गरेका राम्रा कामहरूको जानकारी जनतामाझ पुर्याउने र अन्य पार्टीका गलत गतिविधिलाई सार्वजनिक गर्ने गरी चुनावी प्रचार रणनीति बनाएको हो। समितिले त्यही अनुसार ओडा र टोल तहसम्मै प्रचार संयन्त्र निर्माण गर्न र ती संयन्त्र मार्फत गतिविधि गर्न परिपत्र समेत जारी गरेको छ। नेपाल बार एसोसिएसनको नयाँ नेतृत्व चयनका लागि आज मतदान भएको छ। देशभर तोकिएका सबै निर्वाचन केन्द्रमा मतदान सम्पन्न भएको प्रमुख निर्वाचन अधिकृत उषा मल्ल पाठकले जानकारी दिनुभयो। आगामी 3 वर्षीय कार्यकालको नेतृत्व चयनका लागि भएको निर्वाचनको नतिजा आउन पनि केही दिन लाग्ने बारले जनाएको छ। निर्वाचनका लागि देशभर 35 निर्वाचन केन्द्र तोकिएका थिए। 25 सदस्यीय कार्य समितिका लागि 75 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। बारको नेतृत्वका लागि गोपाल कृष्ण घिमिरे र विष्णुमती अधिकारी प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। नेपाल बार कानून व्यवसायीहरूको छाता संगठन हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजन भए पनि आफूहरूलाई कुनै क्षति नपुगेको दावी गर्नुभएको छ। एमाले पहिला जस्तै बलियो रहेको भन्दै अध्यक्ष ओलीले नेता कार्यकर्तालाई नआत्तिन समेत आग्रह गर्नुभएको छ। खोटाङको दिक्तेलमा आज आयोजित जनसभालाई सम्बोधन गर्दै उहाँले पार्टी फुटेको नभई झन ठूलो भएको दावी गर्नुभएको हो। एमाले समृद्धिको पक्षमा उभिएकाले त्यसबाट आत्तिएर षड्यन्त्र गरेर परमादेशबाट हटाइएको ओलीको जिकिर थियो। यसैबीच सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले परिवर्तन रोक्न खोज्नेहरूका हातमा मुलुकको शासन जाँदा अस्थिरता भएको आरोप लगाउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले परिवर्तनका लागि लड्ने पार्टीले मुलुकको शासन चलाउन नपाउँदा समस्या भएको बताउनु भएको हो। मुलुक सङ्कटमा पर्दा आफूले त्याग गरेर भए पनि मुक्त गरेको दाहालको दावी थियो। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडले दलहरूबीच राष्ट्रिय सहमति भएमा स्थानीय तह निर्वाचन अगाडि संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय तेह्रथुमको नवनिर्मित भवनको उद्घाटन गर्दै गृहमन्त्री खाँडले संविधान परिवर्तनशील दस्तावेज भएकाले जनताको माग र आवश्यकता अनुसार संशोधन भइरहने बताउनुभयो। केही समूह, जाति र राजनीतिक पार्टीले संविधान संशोधनको माग गरिरहेको भन्दै संविधान संशोधन नै गर्न नसकिने विषय नभएको उहाँको भनाइ थियो। नेपालमा पछिल्लो पटक 11 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3360 परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। थप 90 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। मुलुकभर 942 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ताप्लेजुङ डायरीको पालो। ताप्लेजुङ डायरीबाट आनन्द गौतमको नमस्कार। स्थानीय तह निर्वाचनको मिति नजिकिँदै जाँदा जिल्लामा राजनीतिक गतिविधि हत्तै बढेको छ। दलहरू उम्मेद्वार केन्द्रित हुन थालेका छन्। कांग्रेसले 21 गतेसम्ममा वडा अध्यक्ष र सदस्यका उम्मेद्वारको टुङ्गो लगाउने भएको छ भने एमालेले 29 गतेसम्ममा टुङ्गो लगाउने बताएको छ। सकेसम्म वडामै मिलाउने र मिल्न नसकेको खण्डमा मात्रै जिल्लामा सिफारिस गर्न दलहरूले तल्लो तहमा निर्देशन गरेका छन्।
चैते दशैंको रूपमा पनि चिनिने रामनवमी पर्व नजिकिएसँगै पाथिभरा दर्शनका लागि आउने तीर्थयात्रीको संख्यामा उल्लेख्य वृद्धि भएको छ। पाथिभरामा अहिले दैनिक 2 देखि 7,000 सम्म तीर्थयात्री आउने गरेको पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक मनमणि काफ्लेले बताउनुभयो। काफ्लेका अनुसार रामनवमीको समयमा दैनिक 15,000 सम्मको हाराहारीमा तीर्थयात्री आउने अपेक्षा गरिएको छ। जिल्ला समन्वय समितिको वार्षिक समीक्षा गोष्ठी कर्मकाण्डी बनेको छ। प्रत्येक वर्षमा एक पटक गाउँ तथा नगरपालिकामा भए गरेका योजनाको समीक्षा गर्ने बैठक यो वर्ष 3 घण्टामै सकिएको हो। विकास योजना नभएको र चालु तर्फको बजेट मात्रै भएकाले सामान्य छलफल गरिएको समन्वय समितिका कर्मचारी बताउँछन्। तापजुङका सबै स्थानीय तहले आफ्नो अन्तिम वार्षिक साधारण सभा सम्पन्न गरेका छन्। संघीयता पछिको पहिलो निर्वाचनबाट निर्वाचित जनप्रतिनिधिको अन्तिम सभालाई विधायी सभाको रूपमा पनि लिएको छ। कानूनत बजेट अधिवेशनको 6 महिनापछि गर्नुपर्ने प्रावधान छ। यसले कार्यपालिकाले गरेका निर्णय अनुमोदन तथा बजेट संशोधन गर्न सक्छ। तापजुङमा 1 नगरपालिका र 8 गाउँपालिका रहेका छन्। हवस् त तापजुङ डायरी आजलाई यति नै। आनन्द गौतम बिदा माग्छु। नमस्ते। ताप्लेजुङ डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। कार्यवाहक प्रधानमन्त्री एवं गृहमन्त्री बालकृष्ण खाँडले पेट्रोलियम पदार्थमा देखिएको समस्या तत्काल समाधान गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। पेट्रोलियम पदार्थको सम्भावित आपूर्ति रोकावट र मूल्यवृद्धि लगायत समस्यालाई मध्यनजर गर्दै उपभोक्ताहरू पेट्रोल पम्पमा लामो लाइनमा बस्न थालेपछि मन्त्री खाँडले सम्बन्धित निकायका पदाधिकारीलाई तत्काल समस्या समाधान गर्न निर्देशन दिनुभएको हो। त्यस्तै उहाँले अत्यावश्यक वस्तुमा समस्या देखिए सरकार कठोर हुनुपर्ने चेतावनी समेत दिनुभयो। इन्धन बिक्रीबारे अनुगमन गर्न निर्देशन आएको र आफूहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँको सहयोगमा अनुगमन थालेको निगमका कार्यवाहक महानिर्देशक वीरेन्द्र गोइतले जानकारी दिनुभयो। सरकारको निर्देशन अनुरूप काठमाडौँ उपत्यकाका 20 भन्दा बढी पम्पमा अनुगमनका क्रममा केही पम्पले वितरण नगरेको पाइएको उहाँले बताउनुभयो। भारतले विद्युतको अधिकतम मूल्य सीमा प्रति युनिट 12 भारतीय रुपैयाँ तोकेको छ। भारतको केन्द्रीय विद्युत विनियामक आयोगले ऊर्जा बजार सम्बन्धी निर्देशिका संशोधन गर्दै इन्डियन इनर्जी एक्सचेन्ज IEX मा खरिद बिक्री हुने बिजुलीको सिलिङ घटाएको हो। यसअघि यस्तो सीमा अधिकतम 20 भारूसम्म रहेको थियो। बिजुली माग धेरै रहेको, आपूर्ति निकै कम भएको, उच्च दरमै खरिदका लागि प्रस्ताव आउन थालेको र अस्वस्थ प्रतिस्पर्धा बढेको भन्दै मूल्यमा सिलिङ घटाइएको भारतको केन्द्रीय विद्युत विनियामक आयोगले जनाएको छ। भारतमा सस्तो मूल्यमा बिजुली पाउन छोडेपछि नेपालले पनि गत साता प्रति युनिट भारू 20 रुपैयाँमै बिजुली किन्नका लागि प्रस्ताव गरेको थियो। खरिद बिक्री हुने बिजुलीको मूल्य सिलिङ घटेसँगै नेपाल विद्युत प्राधिकरणलाई पनि केही राहत हुने ठानिएको छ। अब खरिदकर्ताले एक दिनमा खरिद गर्ने कुल बिजुली मध्ये 99% 12 भारू भित्रै रहेर खरिद गर्नुपर्नेछ भने 1% बिजुली मात्रै त्यो भन्दा बढी मूल्यमा खरिद गर्न पाइनेछ। भारतमा अहिले विद्युत माग निकै बढेको छ भने कोइला र प्राकृतिक ग्यास अभावमा उत्पादन भने घटिरहेको छ। कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। श्रीलङ्काका कानुन व्यवसायीहरूले राष्ट्रपति गोटाबय राजापाक्सेलाई सङ्कटकाल खारेज गर्न आग्रह गरेका छन्। सरकारले कर्फ्यू लगाए पनि स्वयं वकिलहरूले राष्ट्रपति राजापाक्सेलाई सङ्कटकाल खारेज गर्न आग्रह गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। राष्ट्रपतिलाई दिएको अधिकार अन्तर्गत आज साँझबाट सोमबार बिहानसम्म देशव्यापी रूपमा कर्फ्यू लगाइएको सरकारको सूचना विभागको विज्ञप्तिमा उल्लेख छ। 12 घण्टे लोड सेडिङ, खाद्यान्न र औषधिको चरम अभावका कारण श्रीलङ्काली जनता सरकारसँग आक्रोशित भएका छन्। रुसले युक्रेनमा आक्रमण गरे यता हालसम्म 1 करोड भन्दा बढी मानिसहरू विभिन्न देशमा पुगेका छन्। 24 फेब्रुअरीमा रुसले युक्रेनमा आक्रमण गरे यता आफ्नो घरबार नै छोडेर मानिसहरू विभिन्न देशमा पलायन भएका हुन्। 24,37,000 मानिस भागेर पोल्यान्ड पुगेका छन्। आक्रमणको सुरुवाती दिनमा ठूलो संख्यामा मानिसहरू विस्थापित भए पनि पछिल्लो समय देश छाड्नेको संख्यामा कमी आउन थालेको सीमावर्ती सुरक्षालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। विस्थापितहरू पुनः युक्रेन फर्किनेको संख्या पनि बढ्दै गएको बताइएको छ। हिजो मात्रै पोल्यान्डबाट 15,000 मानिस युक्रेन फर्किएको त्यहाँका अधिकारीहरूले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। नेपाल अभिजित रही त्रिकोणात्मक T20 सिरिजको फाइनलमा पुगेको छ। पहिलो 3 म्याच जितेर फाइनल पुगिसकेको नेपालले आज राउन्ड रोबिन लिगको अन्तिम खेलमा मलेसियामाथि 85 रनको जित दर्ता गरेको हो। दिपेन्द्र सिंह ऐरीको शानदार शतकमा नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 223 रन बनाएको थियो। जवाफमा मलेसिया 19.5 ओभरमा 138 रनमा अल आउट भएको थियो। नेपालका लागि सन्दीप लामिछानेले 3 तथा कमल ऐरी र दिपेन्द्र सिंह ऐरीले 2 विकेट लिएका थिए। रोहित पौडेल र कुशल भुर्तेलको नाममा 1-1 विकेट रह्यो। नेपालले फाइनलमा पर्सि सोमबार पपुवा न्युगिनीसँग प्रतिस्पर्धा गर्नेछ। मलेसिया र पपुवा न्युगिनीले 4 खेलबाट 2-2 अङ्क जोडे पनि रन रेटको आधारमा पपुवा न्युगिनीले फाइनल यात्रा तय गरेको हो। दिपेन्द्र सिंह ऐरी 2020 अन्तर्राष्ट्रियमा शतक बनाउने चौथो नेपाली खेलाडी बनेका छन्। नेपालबाट यसअघि 2020 अन्तर्राष्ट्रियमा पारस खड्का, ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेलले शतक बनाएका थिए। भारतसँगै दिपेन्द्र 1 दिवसीय अन्तर्राष्ट्रिय र 2020 अन्तर्राष्ट्रियमा शतक बनाउने खेलाडी भएका छन्। उनले आज 110 रनको योगदान गरेका हुन्। दिपेन्द्रले मलेसिया विरुद्ध अन्तिम ओभरमा लगातार 2 छक्का प्रहार गर्दै शतक पूरा गरेका थिए। उनले 57 बलको इनिङ्समा 10 चौका र 6 छक्का प्रहार गरे। दिपेन्द्र र रोहित पौडेलले तेस्रो विकेटका लागि 96 रनको साझेदारी गरेका थिए। रोहितले आज 34 बलमा 51 रनको योगदान गरे। 2020 अन्तर्राष्ट्रियमा रोहितको यो पहिलो अर्धशतक हो। विभागीय टोली त्रिभुवन आर्मी क्लबले 12औं इटहरी गोल्डकप फुटबल प्रतियोगितामा विजयी सुरुवात गरेको छ। सुनसरीको इटहरी रङ्गशालामा आज भएको उद्घाटन खेलमा आयोजक राष्ट्रिय जागृति क्लबलाई 2-1 गोल अन्तरले पराजित गर्दै आर्मीले विजयी सुरुवात गरेको हो। आर्मीका लागि टेकबहादुर बुढाथोकी र भरत खवासले 1-1 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत भोलि मनाङ मर्स्याङदी र भारतको कञ्चनजङ्घा फुटबल क्लबबीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। चैत 26 गतेसम्म चल्ने प्रतियोगितामा 2 विदेशी सहित 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले 7 लाख र उपविजेताले 3,50,000 रुपियाँ प्राप्त गर्नेछन्। जाँदा इङ्ग्लिस प्रिमियर लिग फुटबलको प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा अहिले लिभरपुल र वाटफोर्ड बीच प्रतिस्पर्धा भइरहेको छ। ताजा स्थितिमा लिभरपुलले 1-0 गोलको अग्रता लिएको छ र 82 मिनेटको खेल सकिएको छ। आजका अन्य खेलमा शीर्ष टोली म्यान्चेस्टर सिटी र बर्नली तथा चेल्सी र ब्रेन्टफोर्ड बीच प्रतिस्पर्धा हुँदैछ। म्यान्चेस्टर युनाइटेड र लिस्टर सिटी बीच पनि आजै प्रतिस्पर्धा हुनेछ। लिगमा 70 अङ्कसहित म्यान्चेस्टर सिटी पहिलो स्थानमा छ भने दोस्रो स्थानको लिभरपुलको 69 अङ्क छ। अवस्था राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।